सबैलाई जय मसीह। आज हामी बाइबल अध्ययन सुरु गरिरहेछौँ। सदाको जस्तै हरेक सोमबार र बुधबार हप्ताको 2 दिन हामी बाइबल अध्ययनमा छौँ। आज म ख्रिस्टसँग गाँसिएको विश्वासीको अधिकार यो उपशीर्षकमा चर्चा गर्न गइरहेको छु। प्रियहरू, तपाईहरू सबै गुरुबाहरू विश्वासी जनहरूलाई स्वागत गर्दछु। ख्रिस्टीय अभिवादन। ख्रिस्टसँग गाँसिएको विश्वासीको अधिकार। हामीले बितेको भागहरूदेखि नै मानव अधिकार जो सृष्टिको रहस्य हो अनि त्यो भन्दा एक कदम अगाडि बढेर परमेश्वरले विश्वास गर्नेहरूलाई, अनुयायीहरूलाई जो विश्वासीको अधिकार दिनुभएको छ, त्यो चाहिँ मानव अधिकार भन्दा श्रेष्ठ र विशेष हैसियत र स्थान देखाउने कुरा हो। अनि त्यसको पक्षहरू, स्वरूपहरू, आयामहरू अनि त्यसलाई हामीले कसरी बुझ्न सक्छौँ, कसरी बुझ्ने भन्ने कुराहरू नै हाम्रो बाइबल अध्ययनको मुख्य उद्देश्य रहिआएको छ। हामी विश्वासीहरूको अधिकार चाहिँ स्वतन्त्र अधिकार नभएर वैयक्तिक अधिकार, वैयक्तिक रूपमा कार्य गर्ने, व्यक्तिको इच्छाले, व्यक्तिको प्रेरणाले, व्यक्तिको कामले मात्रै विश्वासीको अधिकार कार्यान्वयन हुन नआएर हामी विश्वासीहरूको अधिकार चाहिँ येशू ख्रिस्टसँगै गाँसिएको, प्रकृतिको हिसाबले गाँसिएको छ, उत्पत्तिको हिसाबले गाँसिएको छ। अनि हामी विश्वासीहरूको अधिकारलाई चाहिँ परमेश्वरले त्यसरी नै त्यही ढाँचामा निर्माण गर्नुभएको छ भन्ने हामी बुझ्दछौँ। अब हामी रोमीको पुस्तक 8 अध्यायको 17 पदको कमा ध्यान दियौँ। त्यहाँ यसरी लेखिएको छ, सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग साझै उत्तराधिकारी। हामी सबैलाई थाहा छ प्रियहरू कि हामी परमेश्वरको सन्तान हौँ। प्रभु येशू ख्रिस्टमा हामीले राखेको विश्वासको कारण, प्रभु येशू ख्रिस्टलाई हामीले हाम्रो जीवनमा निम्त्याएको कारण, ग्रहण गरेको कारण, वचनमाथि हाम्रो विश्वास र भरोसा भएको कारण हामी परमेश्वरको सन्तान भयौँ। परमेश्वरले हामीलाई येशू ख्रिस्टमा सन्तान हुनको निम्ति दिनुभयो। हामी शरीर, रगत, वंशावलीको आधारमा होइन, तर परमेश्वरको प्रतिज्ञा अनुसार, उहाँले तय गरेको विधान र व्यवस्था अनुसार तपाईँ र म परमेश्वरको सन्तान हौँ। हामी परमेश्वरको सन्तान भएको हुनाले परमेश्वरको उत्तराधिकारी हौँ। हाम्रो बाबु परमेश्वर हुनुहुन्छ र परमेश्वरमा भएको धन सम्पत्तिको अंश अधिकारी तपाईँ र म हौँ। पृथ्वीवासीहरू जो यसोलाई विश्वास गर्छन् उनीहरू सबै उत्तराधिकारी हुन्, छोराहरू हुन्, छोरीहरू हुन्। अब त्योभन्दा अगाडि हाम्रो उत्तराधिकारितालाई, हाम्रो अंश अधिकारलाई परमेश्वरले अझै सुनिश्चित पार्नुभयो। सुनिश्चित पार्नुको अर्थ त्यसलाई अझै पक्का गर्नुभयो, अझै त्यसलाई देखिने बनाउनु भयो, अझै त्यसलाई बुझ्न सकिने, छुइन सकिने बनाउनु भयो। त्यसको प्रचार अझै बढी भयो। यति प्रचार भयो कि त्यो कुरा सबैलाई थाहा हुन आयो र कुनै समय कानुनी सङ्कष्ट पर्यो भने, कानुनी सवालहरू उठ्यो भने धेरै बहस गरिरहनु नपरोस्, वकिलहरू लगाइरहनु नपरोस्, पक्षको सम्बन्धमा अनावश्यक रूपमा मेहनत गरिरहनु नपरोस् भनेर परमेश्वरमा पाएको हाम्रो उत्तराधिकारी अंश अधिकारलाई परमेश्वरले फेरि येशू ख्रिस्टसँग साझे उत्तराधिकारी पनि बनाइदिनु। भन्नुको अर्थ तपाईँ र मेरो वैधानिक हैसियत र स्थान परमेश्वरको आँखामा अंश अधिकारी मात्रै नभएर येशू ख्रिस्टसँगै साझै उत्तराधिकारी
भनेपछि हाम्रो अधिकार, हाम्रो विश्वासीको अधिकार धेरै नै सार्वजनिक गरियो, धेरै नै प्रकाश पारियो। हामीले प्राकृतिक सामाजिक संसारमा हेरौँ, कुनै गाउँठाउँ सहरमा जब बाबुआमाहरूको देहान्त हुन्छ, उहाँहरूको शेखपछि उहाँहरूसँग भएको धन सम्पत्ति शेखपछि नभए पनि यदि आमा बाबुले आफू जीवित छँदै दिन चाहे पनि, अनि त्यो दिने चलन पनि छ, त्यो परमेश्वरले नै राखिदिनु भएको मानविकी प्रणाली हो। त्यसमा आफ्नो छोराछोरीलाई धन सम्पत्ति दिँदा धेरै मानिसहरू ल्याइरहनु पर्ने, प्रमाण जुटाइरहनु पर्ने, वादविवाद गरिरहनु पर्ने, पक्षको सम्बन्धमा प्रमाण जुटाइरहनु पर्ने नै हुँदैन। स्वतः सिद्ध हुन्छ, सबैलाई थाहा हुन्छ। हो, त्यसै गरी परमेश्वरले येशू ख्रीष्टमा हामीलाई साझै उत्तराधिकारी बनाउनुको अर्थ चाहिँ के हो? परमेश्वरले विश्वास गर्नेलाई दिएको कुरा अझै प्रचार गर्नु हो। सारा बजारमा सबैले थाहा पाउने गरी त्यसलाई देखाइदिनु हो। अर्थात् तपाईँ र म येशू ख्रीष्टसँग साझै उत्तराधिकारी भएका छौँ। येशू ख्रीष्ट को हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो, उहाँको सामर्थ्य के थियो, के थिएन भनेर हामीले त्यस सम्बन्धमा बेग्लै छलफल चलाइरहन खाँचो छैन, जानिरहन खाँचो छैन। हामी सबैलाई थाहा छ येशू चाहिँ सर्वसामर्थ्य हुनुहुन्थ्यो। उहाँ सर्वसामर्थ्य हुनुहुन्थ्यो भन्ने कुरा उहाँले शिक्षा र सिद्धान्तमा मात्रै बताएको कुरा हामीले सुनेर होइन, तर उहाँले जे शिक्षा दिनुभयो त्यस अनुसारको वास्तविक व्यवहार व्यवस्थामा गरेर पनि देखाउनु भयो। त्यसै उसले हामी थाहा गर्छौं येशू चाहिँ सर्वाधिकार सम्पन्न हुनुहुन्थ्यो। अनि सर्वाधिकार सम्पन्न येशूसँग जे पनि परमेश्वरको अंश अधिकार थियो, जो अंश अधिकार येशूले मानिसहरूको बीचमा आफ्नो सेवकाईको दौरान प्रकट गराउनु भयो, जो कुरा हामीलाई थाहा छ, हो उहाँसँग नै तपाईँ र म पनि उत्तराधिकारी छौँ, साझै उत्तराधिकारी। तपाईँ र मलाई यस्तो प्रकारले अनुभूति नहुनु, यो प्रकारको तपाईँ र मसँग अनुभव नहुनु, यो प्रकार हाम्रो तपाईँ र मेरो हृदयले र हाम्रो मगजले त्यो समझ नपक्रिनु चाहिँ परमेश्वरको कमजोरी नभएर, परमेश्वरले नदिनु भएको भएर होइन कि तपाईँ र मैले त्यो कुरालाई बुझ्न, लिन, अपनाउन, त्यसमाथि हाम्रो चिन्तन मनन गर्न, त्यसमाथि हामीले ध्यान लाउन मा हाम्रो कमजोरीको कारण हामीलाई त्यस्तो लाग्दैन होला। तर परमेश्वरको लिखित वचनले हामीलाई कस्तो लाग्नु पर्ने हो, हामीले के हाम्रो समझमा ल्याउनु पर्ने हो, हाम्रो अनुभूतिहरू, हाम्रो संवेदनाहरू, हाम्रो हामी भित्र भएको त्यो ऊर्जाहरू, हामी भित्र भएको स्मरण गर्ने शक्तिहरू, हाम्रो सोचहरूलाई कसरी तयार गर्नुपर्ने हो भन्ने कुरा चाहिँ परमेश्वरको वचनले नै तपाईँ र मलाई देखाउने, डोर्याउने हुँदाखेरि यी वचनहरूले हामीलाई त्यो कुराहरूतर्फ लगिरहेको छ। रोमी 8 अध्यायको 17 पदको खमा हेरौँ अब। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। येशू ख्रीष्टसँग तपाईँ र म साझै उत्तराधिकारी भएको हुनाले उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। अब येशू ख्रीष्टले भोगे जस्तै उहाँसँगै उहाँको निम्ति, सुसमाचारको निम्ति, परमेश्वरको राज्यको निम्ति तपाईँ र म जो परमेश्वरको अंश अधिकारी हौँ, छोराहरू हौँ, छोरीहरू हौँ, दुःख किन भोग्नु पर्ने होला त्यसको चर्चा म अलि पछि गर्छु। तर एउटा कुरालाई ध्यान दियौँ, यदि तपाईँ र मैले प्रभु येशू ख्रीष्टसँग दुःख भोग्छौँ भने चाहिँ त्यसको फलस्वरूप, त्यसको परिणाम स्वरूप हामी के हुने रहेछौँ?
हामी उहाँसँगै महिमित पनि हुनेछौँ। महिमित भनेको के हो? महिमा भनेको के हो? बाइबलमा महिमा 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 भन्ने शब्दहरू धेरै ठाउँहरूमा छ। अनि तपाईँ र म परमेश्वरलाई आराधना गर्दाखेरि यसुलाई महिमा होस्, परमेश्वरलाई महिमा होस्, महिमा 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 भन्छ। महिमा भन्नुको अर्थ के हो? येशू ख्रीष्ट जो महिमामा हुनुहुन्छ, महिमित हुनुहुन्छ, वचनले भन्छ कि वचनले तपाईँ र मलाई निश्चिततापूर्वक बताउँछ कि हामी पनि येशूसँगै महिमित हुन्छौँ। महिमित हुनुको दुईटा अर्थ हुन सक्छ प्रियहरू। एउटा त हो तपाईँ हामी सबैले आशा गरेको र त्यो आशाको मार्गलाई हामी पछ्याइरहेछौँ। हाम्रो जीवनको अन्त्यमा हामी स्वर्गमा जान्छौँ। स्वर्गमा जानु महिमित हुनु। तर परमेश्वरले जो महिमित हुनेछौ भनेर भन्नुभएको छ, मानिसहरूको विश्वासीहरूको मृत्युपछि स्वर्ग जाने कुरालाई मात्रै भन्नु भएन, तर विश्वासीहरू पृथ्वीको जीवनमा जिउँदै गर्दा, पृथ्वीको जीवनमा जीवन जियाइको उद्देश्यलाई पूरा गर्दै गर्दा, परमेश्वरको वचनले तपाईँ र मेरो निम्ति हुन आउँछ भनेर भनेको कुराहरू, परमेश्वरको प्रतिज्ञाहरू, परमेश्वरले तपाईँ र मेरो जीवनको निम्ति बोल्नु भएको आशिषहरू, जो हाम्रो निम्ति दिएको ती कुराहरू तपाईँ र मैले हामी बाँचिरहेको जीवनमा प्राप्त गर्नु, उपभोग गर्नु, त्यसमा रहनु, महिमित हुनु। परमेश्वरको महिमा चाहिँ के हुन्छ? व्यवहारमा, व्यवस्थामा प्रकट हुन्छ। येशूले आफ्नो महिमा मानिसहरूको बीचमा प्रकट गर्नुभएको थियो। मरेको लाजरसलाई येशू ख्रीष्टले त्यो ओडार बाहिर उभिएर बोलाउनु भयो अनि लाजरस चाहिँ उसलाई बाँधिएको कात्रो सहित बाहिर निस्कियो। त्यो के हो? महिमा हो। महिमाको अर्थ परमेश्वरमा भएको जीवन, परमेश्वरमा भएको आनन्द, परमेश्वरमा भएको सामर्थ्य तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो सामाजिकतामा, क्रिस्चियनहरूको विश्वासमा सामाजिक, भौतिक, प्राकृतिक रूपले प्रकट हुने के हो? परमेश्वरको महिमा हो। जो महिमा वचनमा लेखिएको छ। वचनमा लेखिएको छ कि परमेश्वरको सामर्थ्य चाहिँ प्रकट हुनेछ। भनेको छ भने मृत्युमा पुगेको मान्छे बौरी उठ्नु परमेश्वरको सामर्थ्य हो। अनि वचनमा लेखिएको छ परमेश्वर सर्वसामर्थ्य हुनुहुन्छ, उहाँले सबै सृष्टि गर्नुभयो। येशू पानीमाथि गालिलको समुद्रमा हिँड्नुभयो, किनभने येशूको अधिकार सृजित कुराहरूमाथि छ, त्यो महिमा हो। येशूलाई भिरबाट फ्याँक्नु भनेर नासरतका मान्छेहरू उठेर उहाँलाई पक्रेर भिरमा लगे अनि फ्याँक्नेहरूले फ्याँकिदिए। तर यसो हेरेको त येशू भिरमुनि खस्दै हुनुहुन्छ कि भनेर तिनीहरूले विचार गरे। तिनको पछि ठुलो भिड थियो। तर कसैले देख्यो येशू त अघि उनीहरूले नै येशूलाई ल्याएको बाटो पो येशू त खुरुखुरु फर्किरहनु भएको छ। अनि त्यो भिडले जब छक्क मानेर येशूतिर हेर्यो, येशूले भन्नुभयो, मेरो समय आएको छैन। संसारले येशूलाई मृत्यु दियो अनि येशू तिनीहरूले मृत्यु दिइन्जेलसम्म येशू सहमत पनि हुनुभयो। अनि जब भिडमा भएका मान्छेहरूको हातले येशूलाई भिरमा फ्याँकिदियो, फ्याँकिनु पनि भयो, तर येशू फेरि बाटोमा देखा पर्नुभयो। यो के हो? महिमा भनेको यही नै हो। अर्थात् तपाईँ र म हाम्रो जीवन भोगाइमै येशूसँगै हामी महिमा पनि, महिमित पनि हुनेछौँ। भन्नुको अर्थ तपाईँ र म विश्वासीलाई दिएको परमेश्वरको जो अंश अधिकार हो, जो विश्वासीको अधिकार हो, त्यो अधिकारलाई जहाँसम्म तपाईँ र मैले थाहा गरेर विश्वास गर्छौँ, जस्तो एउटा कान पाकेको मानिसले अगुवाहरू भेला गर्छ अनि उनीहरूको प्रार्थना ग्रहण गर्छ, अनि उसले पनि बाइबल पढ्छ, अनि परमेश्वरलाई बिहान बेलुकै पुकार्छ, उसले विश्वास गर्छ र उसले त्यो प्राप्त गर्छ। त्यस्तै त्यो भयो एउटा सानो कुरा। कोही
जवान मानिस छ, उसलाई बिहे गर्नु परेको छ, उसले उसलाई सुहाउने उपयुक्त जोडी खोज्दैछ, उसले प्रार्थना गर्छ, दाइलाई पनि प्रार्थना गर्नु लाउँछ, गुरुबालाई नै लाउँछ, साथीलाई नै लाउँछ, दिदी बहिनीलाई नै लाउँछ, ऊ पनि प्रार्थना गर्छ, खोजीमा हुन्छ, उसले त्यो पाउँछ। यी सबै भए हाम्रो सामान्य जीवनमा आउने विभिन्न रूपहरू, स्वरूपहरू, घटनाहरू, परिस्थितिहरूमा हामीलाई चाहिने हाम्रो खाँचो र सरोकारको कुरा। तर यो विश्वासीको अधिकार भन्ने कुरा चाहिँ त्यो एउटा सानोतिनो झिनो मसिनो कुराहरू मात्रै नभएर यसले चाहिँ ठुलो ठाउँ ओगटेको हुन्छ। यो ठुलो ठाउँ यसले जो ओगटेको हुन्छ, यो चाहिँ एउटा जीवन जियाइ। हामी जो विश्वासको जीवन जिइरहेको छौँ अनि हाम्रो विश्वासको जीवनमा हाम्रो पेशा, व्यवसाय र सेवकाई छ अनि हामी संलग्न भएको पेशा, व्यवसाय र सेवकाईमा संसारको रीतिथिति, त्यहाँ व्यवस्था, राज्य, सरकार यी सबै कुराहरूको संयोजन छ। विश्वासीको अधिकार भनेको ती सबै कुराहरूलाई ढाक्ने त्यो मूल कुरो चाहिँ विश्वासीको अधिकार हो। अब यसो हेर्दा यो ठुलो कुरो लाग्छ। ठुलो कुरो किन लाग्छ? यो कुरो ठुलो भएको हुनाले, यो सवाल, यो मुद्दा ठुलो भएको हुनाले हामीलाई ठुलो कुरो लागेको। कहिलेकाहीँ हामी हाम्रो स्थान, हैसियत, हाम्रो परिस्थितिहरू, हाम्रो अवस्था भन्दा ठुलो परिणामको, ठुलो आकारको कुराहरू सुन्यौँ भने त्यो कुरामाथि हाम्रो ध्यान त्यति खिचिँदैन। तर प्रियहरू, विश्वासीको अधिकार चाहिँ हामीले अरू कुराहरूसँग तुलना गरे जस्तो नभएर यदि हामीले हाम्रो ध्यान विश्वासीको अधिकार छ भन्ने कुरामा खिच्यौँ भने तपाईँ र मसँग भएका कयौं समस्या र चुनौतीहरू चाहिँ यसले यो विश्वासीको अधिकारद्वारा सम्बोधन हुँदै, हट्दै, निराकरण हुँदै हाम्रो जीवन चाहिँ सफल हुने, हामी प्रभुमा जे हुन चाहन्छौँ त्यो हुन सक्ने सबै परिस्थितिहरूमाथि परमेश्वरको अनुग्रहको कारण तपाईँ र मैले आफ्नो अधिकार प्रयोग गर्दा परमेश्वरद्वारा त्यो हुन आउने कुरा परमेश्वरले आशिषकै रूपमा राख्नु भएको कुरा हो। पहिलो कोरिन्थी 6:17 यसै कुराको सहयोगीको रूपमा यो कुरालाई इंकित गर्ने एउटा वचन छ। तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुनेछ। जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एकै हुनेछ। आत्मामा एक हुनु भन्नुको अर्थ के हो? यसको सजिलो अर्थ चाहिँ येशूले जसरी समस्याहरूको बारेमा सोच्नुहुन्थ्यो त्यसरी सोच्नु, येशूले जसरी समस्याहरूलाई हल गर्नुभयो त्यसरी हल हुन्छ भन्ने कुरामा आशा र भरोसा राख्नु, आत्मामा एकै हुनु। येशूको जीवनको सेवकाईमा परमेश्वरको राज्य ल्याउने जो सुसमाचार थियो, सुसमाचारमा हजारौं लाखौं कुराहरू, विषयवस्तुहरू, पक्षहरू, स्वरूपहरू, ढाँचाहरू, आयामहरू हुन सक्छ। तर ती सबै कुराहरूको उद्देश्य के थियो? परमेश्वरको राज्य ल्याउनु। येशू ख्रीष्ट यसरी नै सोच्नुहुन्थ्यो। उहाँले आफ्नो जीवन पनि त्यसरी नै सोच्नुभयो। तथापि उहाँ मानवीय जीवनमा हुनुहुन्थ्यो। दुःख, कष्ट, हाँसो, रोदन, मानविकी संवेदना, दुःख र पीडाहरू एउटा मानवले जसरी अनुभूति गर्छ उहाँले पनि त्यसरी नै अनुभूति गर्नुहुन्थ्यो। एउटा मानवले जसरी क्रोधको अनुभूति गर्छ, रिसको अनुभूति गर्छ, उसलाई झोक चल्छ, येशू ख्रीष्टलाई पनि त्यसरी नै झोक चल्थ्यो। तर ती सबै कुराहरूलाई येशू ख्रीष्टले राज्यको सुसमाचारको केन्द्रीय सरकारको विषय जो परमेश्वरको राज्य ल्याउनु थियो त्यसलाई उहाँले निरन्तर चलाइराख्नु भयो। त्यो कुरा प्रमुख थियो। येशू ख्रीष्टसँग आत्मामा एकै हुनु भनेको त्यो नै कुरा हो। येशू ख्रीष्टसँग आत्मामा एकै हुनु भन्नाले
केवल येशू ख्रीष्टलाई विश्वास गर्नु मात्रै होइन, येशू ख्रीष्टले मुक्ति दिनुहुन्छ मात्रै होइन, येशू ख्रीष्टले आशिष दिनुहुन्छ मात्रै होइन, येशू ख्रीष्टले मुक्ति दिँदा, आशिष दिँदा, येशू ख्रीष्टले मुक्ति पाउने र आशिष पाउने कुराहरूको सम्बन्धमा येशूको विचार के थियो, त्यो कुरा येशूको जस्तो विचार थियो त्यस्तै विचार हामीले पनि राख्नु आत्मामा एकै हुनु हो प्रिय। आत्मामा एकै हुनुको यो एउटा व्यावहारिक पक्ष हो। र अर्को कुरा के हो भन्दा हामी ख्रीष्टसँग एकै छौं भन्नुको अर्थ, आत्मामा एकै छौं भन्नुको अर्थ येशू ख्रीष्ट चाहिँ परमेश्वरको दाहिने हातपट्टि महिमामा बसाइएको हुनुहुन्छ अनि उहाँ चाहिँ स्वर्गीय स्थानहरूमा बसाइनु भएको छ अनि उहाँले चाहिँ प्रधानताहरू शक्तिहरूमाथि शासन गर्नुहुन्छ। येशू ख्रीष्टको आत्मामा भएको कुरा है। येशू ख्रीष्टको आत्मिक घरमा राखिएको यी थोक वस्तुहरू हुन्। यदि तपाईं र म येशू ख्रीष्टसँग आत्मामा एकै छौं भने, जो पहिलो कोरिन्थी 6:17 मा लेखिएको छ त्यो वचन फेरि पढ्छु, तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुनेछ। भन्नुको अर्थ येशू ख्रीष्ट जो स्वर्गीय स्थानमा बस्नु भएको छ, जसले शासन गर्नुहुन्छ, जसले प्रधानतामाथि, शक्तिमाथि, दुष्टको आत्मिक शक्तिहरूमाथि अधिकार गर्नुहुन्छ, यो कुराले येशू ख्रीष्ट आफ्नो हृदय र आफ्नो समाजमा भरिनु भएको छ। तपाईं र म आत्मामा एकै हुनुको अर्थ के हो? हाम्रो सोच विचारहरू, हाम्रो बोली वचनहरू, हाम्रो कामहरू त्यसै अनुसार हुनु हो। त्यसै अनुसार हामीले पनि अनुभव गर्नु हो, त्यसै अनुसार हामीले अनुभूति गर्नु हो। तर समस्या आइपर्दा भाग्नु होइन, समस्या आइपर्दा दौडिनु होइन। मैले एउटा घटना सुनेको थिएँ। कुनै एउटा गाउँमा त्यहाँ मण्डली थियो अनि त्यो मण्डलीलाई मानिसहरूले, यो मण्डलीको गुरुबा, पास्टरज्यू अनि यहाँका अगुवाहरू, विश्वासीहरू साँचो मानिसहरू हुन्, यिनीहरूले झुट बोल्दैनन्, जे सत्य कुरा हो त्यो बताउँछन् भन्ने त्यहाँका स्थानीय मानिसहरूको बुझाइ थियो। एक दिन के भएछ, एउटा परिवारमा झगडा भएछ अनि श्रीमान श्रीमतीको बीचमा पनि ठुलो झगडा भयो अनि त्यो झगडाको सम्बन्धमा भोलि कचहरी हुने भयो। कचहरी भनेको छलफल हुने भयो अनि त्यो छलफलमा नजिकको प्रशासनको मानिस, प्रहरी चौकीका केही प्रतिनिधिहरू पनि आउने भए, गाउँका मान्यवर ठुला बडाहरू पनि भेला हुने भए अनि त्यो छलफलमा त्यो स्थानीय मण्डलीको पास्टरज्यूलाई बोलाइयो। भोलि जुन समयमा त्यो पास्टरज्यू त्यो छलफलमा जानुपर्ने हो, त्यो भन्दा अँधेरैमा 2 घण्टा अगाडि नै उहाँ झोला बोकेर कुलेलाम दिनुभएछ। भन्नुको अर्थ त्यो कचहरीमा गएर साँचो कुरा बोल्नुपर्छ भन्ने डरले उहाँ त्यहाँबाट हिँड्नु भयो। भन्नुको अर्थ के हो? अब त्यो स्थानीय समुदायको मान्छेहरूको आशाले मूर्त रूप पायो। परमेश्वरको जो महिमा हो त्यहाँ प्राकृतिक रूपमा, मानविक रूपमा, भौतिक रूपमा देखा पर्यो? परेन। पास्टरज्यू किन हिँड्नु भयो भन्दा यसो सम्झिनु भयो, अब भएको कुरा त यो हो साँचो कुरा, यो भनौँ भने यी मान्छेहरू रिसाउने, नभनौँ अर्को कुरा भनौँ भने झुटो हुने, बरु यसो गर्नुभन्दा त त्यहाँबाट हिँड्दिनु जाति भन्ने सोचेर उहाँ त्यहाँबाट हिँड्नु भयो। अर्थात् हो यस्तो अप्ठ्यारो समयहरू, चुनौतीको समयहरू हामी कहाँ आउँछ। तर येशू ख्रीष्टसँग आत्मामा एउटै हुनु भनेको चाहिँ उहाँले जसरी विचार गर्नुहुन्छ, जसरी व्यवहार गर्नुहुन्छ त्यसरी गर्न सक्नु हो। त्यसै कारण ख्रीष्टसँग गाँसिएको विश्वासीको अधिकार, त्यसै कारण परमेश्वरले ख्रीष्टसँग विश्वासीको अधिकारलाई गाँसेर राख्नु भएको छ।
तपाईं र म आफ्नो जीवनमा जति जति यी कुराहरू गर्न सक्छौं, हामी विश्वासीको अधिकार त्यति नै सुनिश्चित, पक्का, नबिग्रिने, नटल्ने हुँदै जान्छ प्रियहरू। किनभने परमेश्वरले हामीलाई यसरी नै राख्नु भएको छ। अब येशू ख्रीष्ट चाहिँ राज्यको सुसमाचार लिएर आउनु भएको थियो। अनि राज्य चाहिँ परमेश्वरको हो। अनि राज्य परमेश्वरको भएको हुनाले त्यसको सञ्चालन हुनको निम्ति परमेश्वरले व्यवस्था दिनुभएको छ। व्यवस्थामा के हुन्छ? व्यक्ति हुन्छ, परिवार हुन्छ, छिमेकीहरू हुन्छन्, सरकार हुन्छ, अनि मानिसहरूले गर्ने पेशा व्यवसायहरू हुन्छ, ख्रिस्टियनहरूले गर्ने सेवकाईहरू हुन्छ, हैन? यी सबै कुराहरू हामी मानिसहरूले आफ्नो रुचि अनुसार, परमेश्वरले हामीलाई दिनुभएको क्षमता अनुसार, दान वरदान अनुसार हामीले हाम्रो जीवन यापन गर्दाखेरि यी कुराहरू गरिरहेको हुन्छ। हामीले जीवन यापन गर्न चाहिँ हाम्रो केवल शरीर, शारीरिक शरीर, भौतिक शरीर सुखमा राख्नको लागि गर्नु मात्रै होइन, तर हाम्रो जीवन यापनले चाहिँ परमेश्वरको उद्देश्य पूरा गरिरहेको हुन्छ। यदि जब परमेश्वरको उद्देश्य पूरा गरिरहेको हुन्छ भने पूरा गरिरहनको निम्ति गरिरहोस् भन्ने तपाईं र मेरो सरोकार हुन्छ। अब यही सरोकारका कुराहरूमा ख्रिस्टियनहरूलाई परमेश्वरको अनुकूलता चाहिन्छ। तपाईं र म जो व्यावसायिकता गरिरहेछौं, जो सेवकाई गरिरहेछौं, यसमा हामीलाई परमेश्वरको अनुकूलता भन्नाले परमेश्वरको शक्ति हामीलाई चाहिन्छ, बुद्धि ज्ञान समझ चाहिन्छ। अब यो अनुकूलता परमेश्वरबाट जो हामीलाई अनुकूलता चाहिन्छ नि, परमेश्वरको पक्षपाती हात, परमेश्वरको सहयोगी हात जो हामीलाई चाहिन्छ, वास्तवमा यो अनुकूलता संसारमा सहजै पाइने कुरा होइन। हामी विश्वासमा भएकाहरूले हाम्रो जीवनयापनको व्यवसायहरू, हाम्रो उद्देश्यहरूमा हामी सफल हुनु, हामी उचाइमा पुग्नु, अनि हामी जो सेवकाई गरिरहेछौं, ख्रिस्टियन सेवकाईहरू बाधा अवरोध बिना बढ्दै जानु, सयौं र हजारौं मानिसहरू तपाईं र मेरो सेवकाईमा प्रवेश गर्नु, हाम्रो मण्डली मानविकी रूपमा, आर्थिक रूपमा सबै कुराहरूमा बढ्दै जानु, हाम्रो मण्डलीले सामुदायिक सेवाहरू गर्नु, मानिसहरूको खाँचोहरूलाई पूरा गर्नु, यो यस्तो होस् भन्ने जो हाम्रो उद्देश्य छ, त्यो उद्देश्य पूरा हुनको निम्ति हामीले हाम्रो विश्वासीको अधिकारको उपयोग गर्नुपर्ने हुन्छ। तर विश्वासीको अधिकारको उपयोग बिना, त्यसको प्रयोग बिना सहजै संसारमा अनुकूल परिस्थितिहरू हामीले पाउँदैनौं। होगी संसारमा ख्रिस्टियनहरूले ख्रिस्टियन भएको कारण अरूद्वारा हेप्पिनु चेप्पिनु पर्यो, खेदो सतावट सहनु पर्यो भन्ने विचारहरू बेला बेलामा मानिसहरूले ल्याइरहेको हुन्छन्। तर ख्रिस्टियनहरूले जति खेदो सतावट र थिचोमिचोमा परेको समाचार फैलाउँछन्, वास्तवमा ख्रिस्टियनहरू बाहेक अरू जातिका मानिसहरू, सम्प्रदायका मानिसहरू, भाषा भाषीहरू, अरू धर्म मान्नेहरू, अल्पसंख्यकहरूले पनि उनीहरू थिचोमिचोमा परेको, उनीहरूले न्याय नपाएको, उनीहरूले अन्याय भोगेको कुरा उनीहरूले पनि त्यसरी नै फैलाइरहेको हुन्छन् प्रिय। भन्नाले हामी बाँचिरहेको संसार, हामी बसिरहेको यो पृथ्वी, त्यहाँ भएको व्यवस्थामा के छ? शैतानको शक्ति जो पाप हो त्यसले काम गरिरहेको छ। केवल ख्रिस्टियनहरू मात्रै थिचोमिचोमा परिरहेका छैन, अरू मानिसहरू पनि थिचोमिचोमा परिरहेको छ। तपाईले हिजो आज मिडियाले प्रस्तुत गर्ने समाचारहरू सुन्नुहोस्, धेरै देशमा थिचोमिचोमा मानिसहरू छन्। चीनमा उइगुर जातिहरू थिचोमिचोमा परेको छ। टर्कीमा अल्पसंख्यक इसाईहरू,
अरू धर्म मान्ने मान्छेहरू थिचोमिचोमा परेको छन्। भारतमा मुस्लिमहरूलाई नागरिकतै नदिने कानुन पास भइसक्यो। त्यसको विरोध संसारभरि भइरहेछ। अनेकौं जातिहरू भाषीहरू थिचोमिचोमा परेको छन्। कयौं सीमान्तकृत समुदायहरू छ जो गरिबहरू छन्, निमुखा छन्, न्यून छन्, जसको जीवन दिनदिनै कष्टकर बन्दै गइरहेको छ। उनीहरूको कुनै सामाजिक सुरक्षा छैन। पृथ्वीभरि थिचोमिचो अन्याय छ। यसको पछाडि शैतानको शक्ति जो पाप हो, त्यसले व्यवस्थामा काम गरेको हुनाले यो कुराहरू उत्पन्न भइरहेछ। र तपाईँ हामी ख्रिस्टियन धर्मावलम्बीहरू, यसुलाई विश्वास गर्नेहरू पनि त्यसै मेसोमा परिरहेछन्। केवल ख्रिस्टियनहरूले मात्रै थिचोमिचो भोगिरहेका होइन। विभिन्न ठाउँमा विभिन्न जातिहरूले, भाषीहरूले, धार्मिक सम्प्रदायहरूले थिचोमिचो भोगिरहनु परेको छ। अब मानिसहरूले सुसमाचारलाई थाहा नगरेको हुनाले, इन्कार गरेको हुनाले, पापको शक्तिको कारण मानिसहरू व्यक्तिगत रूपदेखि लिएर सामुदायिक रूपमा पनि के छ, पापको वशमा छन्। अब जो व्यक्तिहरू व्यक्ति मिलेर बनेको समुदायले जे कुरा गर्नको निम्ति निर्णय गर्छ नि, सामुदायिक अभिमत भनौँ न, समुदायको यसो गर्ने भन्ने जो निर्णय हुन्छ, त्यो निर्णयको कारण के हुन्छ, अरू सबै मानिसहरूले दुःख पाउँछन्। चीनको उदाहरण लिउँ। उइगुर भन्ने प्रान्तमा उइगुर मुस्लिम मानिसहरू छन्। त्यहाँ उनीहरूले थिचोमिचो सहनु परिरहेछ। उइगुरहरूलाई एउटा मानविकी भाइचाराको रूपमा त्यहाँको सरकारले नहेरेको हुनाले उनीहरू चाहिँ अरू मानिसहरू भन्दा रीतिथितिमा, विचारमा, अभ्यासमा फरक भएको हुनाले उनीहरूले दुःख पाउनु पर्ने हो त। एउटा देशमा त के हुन्छ, विभिन्न जाति, विभिन्न भाषी, विभिन्न पेशा, विभिन्न कुराहरू, सयौं प्रकारका फुलहरूको कारण एउटा बगैँचा सुन्दर देखिन्छ। तर त्यो चाहिँ किन लिइएन त? त्यहाँ उइगुरहरूमाथि जो अन्याय अत्याचार भइरहेछ त्यो के हो? मानिसहरू व्यक्तिको समुदायले गरेको निर्णय जो अभिमत हो, त्यसको कारण त्यो निर्णय गरियो अनि त्यो निर्णयको कारण तिनीहरूले नोक्सानी बेहोरिरहेछन्, अन्याय अत्याचार सहिरहेछन्। त्यसैले सारा संसार चाहिँ मानिसहरूको कारण दूषित बनेको छ, अक्रान्त बनेको छ, समस्या र जटिलताले जेलिएको छ। जो कुरा यशायाको पुस्तकमा पनि लेखेको छ। त्यसो गर्दाखेरि अब यसो भन्नुको अर्थ चाहिँ हामी विश्वासीहरू पनि पृथ्वीमा यस्तो भइरहेको हुनाले, यस्ता अन्याय अत्याचार र विभेद चारैतर्फ भएको हुनाले त्यही अन्याय अत्याचार विभेदमा नासिएर जानुपर्छ भन्ने चाहिँ भन्न खोज्या होइन। तर त्यस्तो परिस्थितिहरू चाहिँ हामीले बिहोर्नु पर्ने हुन्छ, भोग्नु पर्ने हुन्छ। बाइबलमा हामी सबैलाई थाहा छ, परमेश्वरको दास हुनुहुन्थ्यो एलिया, जो चाहिँ धेरै नै सामर्थ्य हुनुहुन्थ्यो, जसले जे बोल्यो त्यो कुरा प्राकृतिक भौतिक मानविकी जगतमा तुरुन्तै हुन आउँथ्यो। परमेश्वरको आत्मा र परमेश्वरको सामर्थ्यले उहाँसँग दिनदिनै छिनछिनै सदैव काम गरिरहेको थियो। त्यस्तो शक्तिशाली एलिया, जसले इस्रायलमा 3 वर्ष पानी रोकिदिनु भयो, खडेरी पर्यो। किन त्यो भयो? ताकि त्यहाँको शासकहरूले आफ्नो हृदयलाई परमेश्वरतर्फ फर्काउन्। सबै कुरा परमेश्वरबाट आउँछ र मानिसहरूको सरल जीवन पनि परमेश्वरकोबाट नै सम्भव छ भन्ने कुरा थाहा पाउन् भनेर उहाँले त्यो गर्नुभयो। त्यस्तो व्यक्ति पनि एक दिन के हुनुभयो भन्दा, एलिया साह्रै थाक्नुभयो, निराश हुनुभयो। उहाँले पनि हरेस खानुभएको छ। परमेश्वरको त्यस्तो सामर्थ्य दास, अनि निराश भएर, थाकेर, हैरान भएर एक दिन उहाँले के भन्नुभयो? प्रभु,
तपाईको अगमवक्ताहरू मध्ये अब म एक मात्रै बाँचेको छु। मैले यो मेरो जीवन प्रशस्त भोगिसकेँ। मेरो प्राण लिनुहोस्, अब म सक्दिनँ। एलियाले भनेको एउटा कुरामा ध्यान दिनुहोस्, उहाँले के भन्नुभयो? तपाईका अगमवक्ताहरू मध्ये, तपाईका दासहरू मध्ये म मात्रै एकजना बाँचेको छु। मैले यो जीवन पनि प्रशस्त भोगिसकेँ, मेरो उमेर पनि धेरै भइसक्यो। मेरो प्राण लिनुहोस्। कस्तो अवस्था इस्रायलमा आइपरेको रहेछ त्यो समय। एलिया कति निराश हुनुभएको रहेछ, जबकि उहाँ त्यत्रो सामर्थ्यको हुनुहुन्थ्यो, जसले आगो बोलाउँदाखेरि 50-50 जनाको दरमा मानिसहरू स्वर्गबाट आगो झरेर भस्म हुन्थे। जोसँग वैयक्तिक क्षमता परमेश्वरसँगको सम्बन्धको कारण त्यो स्तरमा, त्यो हदमा थियो, जसले भन्दाखेरि स्वर्गबाट आगै झर्थ्यो। त्यस्तो परमेश्वरको सामर्थ्य दास पनि पृथ्वीमा भएको व्यवस्था, मानविकी व्यवस्था परिपाटीको कारण मेरो प्राण लिनुहोस्, अब म सक्दिनँ भन्ने सम्म थाक्नुभयो, हैरान हुनुभयो, निराश हुनुभयो। भनेदेखि तपाईँ र मैले पनि त्यस्तरी नै भोग्नु नपरे पनि पापले काम गरेको व्यवस्थामा विरोधहरू, सतावटहरू, दुःखहरू खप्नु पर्ने हुन्छ। हामीले त्यसलाई बेहोर्नु पर्ने हुन्छ। अब म तपाईलाई एकदम मजाको कुरातिर लाँदैछु। रोमी 8 अध्यायको 17 को खमा अघि हामीले के पढ्यौं भन्दा, उहाँसँग दुःख भोग्छौं भने त हामी उहाँसँगै महिमित पनि हुन्छौं भन्नाले येशू ख्रीष्टले भोग्नु भएको जस्तो दुःख, येशू ख्रीष्टले क्रुसमा चढ्नुभयो, तपाईं र म क्रुसमा चढ्नु पर्दैन। तर येशू ख्रीष्टले जुन प्रकारले शारीरिक जीवनमा दुःख भोग्नुभयो, सुसमाचारद्वारा परमेश्वरको राज्य पृथ्वीमा ल्याउनको निम्ति तपाईं र मैले पनि कुनै न कुनै रूप, कुनै न कुनै प्रकारको कुनै न कुनै दुःख, तनाव, हैरानी, निराशा तपाईं र मैले भोग्नै पर्छ। अब यो भोग्नु पर्ने किन, त्यो कुरा हामी हेर्दै जान्छौं। अब ख्रिस्चियन विश्वासीहरूले येशूलाई विश्वास गरेको कारणले मात्रै हामी हरेक परिस्थितिमा विजय पाउँदैनौं। विश्वास गरेको कारणले मात्रै है हामी विजय पाउँदैनौं। तर हामीले पाउने एउटा कुरा चाहिँ पक्का छ, त्यो चाहिँ के हो? मुक्ति हो। तपाईं र म मुक्ति चाहिँ पक्कै पाउँछौं। तर तपाईंले जीवनमा लड्नु परेको युद्ध जित्न, तपाईं विजयी हुन विश्वास गरेको कारणले मात्रै पाउनुहुन्न। यदि तपाईं भन्नुहुन्छ, ठिकै छ, मैले विश्वास गरिहालेँ, म येशूमा एकनिष्ठ छु, मुक्ति पाए त भइहाल्यो नि, जेसुकै होस्, म हार्नु परे हार्छु, चुप लागेर बस्छु, प्रयत्न गर्दिनँ, बरु भागी हिँड्छु भन्नुहुन्छ भने त्यही कुरा तपाईको जीवनमा हुन आउँछ। तर दुःख नभोगिकन, येशूले भोगे जस्तै तनावहरू नभोगिकन, चुनौतीको परिस्थितिहरूलाई नझेलिकन तपाईं र मैले विजय पाउँदैनौं। अब यसो भन्नुको अर्थ मैले ख्रिस्चियनहरूले जीवनमा विजय हुन चाहिँ दुःख पाउनु पर्छ भन्ने सिद्धान्त चाहिँ बनाइन है। बाइबलको यो सिद्धान्त छैन। कहिलेकाहीँ मानिसहरूले कुनै कुरालाई त्यसको सन्दर्भ र अर्थमा, त्यसको सीमिततामा अनि त्यसको सम्बन्ध, अन्तर सम्बन्धमा नबुझेर कुनै कुरा भड्काउको रूपमा बुझ्ने पनि हुन सक्छ। र मैले त्यो सिद्धान्तको रूपमा भनिरहेको चाहिँ छुइनँ। तपाईं र मलाई थाहा छ, इस्रायलमा भिडहरूले येशूलाई राजा बनाउन चाहे नि एकचोटि, होइन? तर राजा घोषणा गर्न चाहे, तर के भयो? येशू ख्रीष्ट ती भिडबाट भागेर उजाड स्थानमा पुग्नुभयो र येशूले आफैलाई तालाबन्दीमा राख्नुभयो। सायद येशू एक हप्ता तालाबन्दीमा रहनुभयो, किनभने इस्रायल यरुशलेमको सहरमा भिडहरू इस्रायल देशका चारैतिरबाट भेला भएका थिए। येशूको ख्याति यति धेरै फैलिएको थियो कि गाउँ गाउँ, सहर सहरबाट मानिसहरू यरुशलेममा भेला भए।
उनीहरूको एउटै आशा थियो, येशूले इस्राएललाई छुटकारा गराउनुहुन्छ, मुक्ति दिनुहुन्छ, येशूलाई राजा बनाउनुपर्छ, येशू राजा हुनुहुन्छ भन्ने उनीहरूको आशा थियो। उनीहरूले यो कुरा मानविकी, भौतिक, सांसारिक राज्यको हिसाबले बुझेका थिए, तर आत्मिक सामर्थ्यको हिसाबले चाहिँ बुझेको थिएनन्। त्यसै भएर येशू ख्रीष्ट चाहिँ ती मानिसहरूबाट भाग्नुभयो अनि आफैलाई तालाबन्दीमा राख्नुभयो। तालाबन्दी भनेको बुझ्नुभयो होला, लकडाउन। अहिले तपाईँ र म लकडाउनमा छौँ, पृथ्वी अहिले विभिन्न ठाउँमा लकडाउनमा छ, हो कि? अब येशूले आफूलाई तालाबन्दीमा किन राख्नुभयो भन्ने कुरा तपाईँ विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने पेनियल क्रिस्चियन मिनिस्ट्रिजको जो युट्युब छ त्यहाँ गएर खोज्नुभयो भने मैले त्यहाँ येशू तालाबन्दीमा किन बस्नुभयो भन्ने एउटा सन्देश रेकर्ड राखेको छ, तपाईले त्यो सुन्न सक्नुहुन्छ। येशूको उद्देश्य चाहिँ मानिसहरूमा पापमाथि विजय प्राप्त गर्न सक्ने आत्मिक सामर्थ्यलाई हस्तान्तरण गर्नु थियो प्रियहरू, हो कि? ताकि हरेकको आत्मिक विचारद्वारा हुन आउने अभिमतद्वारा जो मानिसहरूको संगठन बन्छ नि, त्यो मानिसहरूको संगठन, समूह, समिति, संस्था वा सरकारले सबै मानिसहरूको भलाइको निम्ति काम गरोस् भन्ने उद्देश्य येशू ख्रीष्टको थियो। हो, त्यो उद्देश्य भएको हुनाले येशूको मुख्य उद्देश्य के थियो? मानिसहरूमा आत्मिक सामर्थ्य दिनु। आत्मिक सामर्थ्य, तपाईले यो शब्दलाई सम्झिनुहोस्। आत्मिक सामर्थ्य, आत्मिक सामर्थ्य, आत्मिक सामर्थ्य, अर्थात् आत्मिक सामर्थ्य, आत्मिक सामर्थ्य। हरेक विश्वासीमा आत्मिक सामर्थ्य हुन खाँचो छ। आत्मिक सामर्थ्य चाहिँ आत्मिक विचारमा आउँछ। त्यो आत्मिक विचार, मानिलौं कुनै एउटा समुदाय छ, त्यहाँ चाहिँ 500 घर परिवारहरू छन्, अनि त्यो 500 घर परिवारको आत्मिक विचार चाहिँ सबैलाई भलाइ गर्ने छ भनेदेखि त्यहाँ तिनीहरू जातिको हिसाबले भेदभाव गर्दैनन्, गरिबलाई बिना उचित ज्याला काममा लगाउँदैनन्, धनीले नपढेको नलेखेकोलाई झुक्क्याएर बढी ब्याज लिँदैन, त्यो 500 घर भएका समुदायका मान्छेहरू नजिकको समुदायमा जान्छन् र तिनीहरूलाई केही सहायता गर्छन्। त्यो मतैक्यता, त्यसो गर्ने निर्णय, त्यो योजना के हो? आत्मिक विचार हो। त्यसरी मानव समुदायहरू जो पृथ्वीको विभिन्न भागमा विभिन्न भाषा बोल्ने, विभिन्न रहनसहन भएका विभिन्न मानिसहरू छन्, त्यो मानिसहरूमा त्यो आत्मिक सामर्थ्य, त्यो आत्मिक विचार ल्याउनु येशू ख्रीष्टको मुख्य उद्देश्य हो। त्यसैले येशूले सुसमाचारलाई के भन्नुभयो? येशूको सुसमाचारलाई के भने चेलाहरूले? नयाँ नियम लेख्ने येशूको चेलाहरूले के भने? राज्यको सुसमाचार, राज्यको सुसमाचार, राज्यको सुसमाचार, राज्यको सुसमाचार। सुसमाचार के को? राज्यको। राज्यमा को हुन्छ? जाति जाति, भाषा भाषा, धर्म धर्म, धर्मै नभएकाहरू पनि मानिसको बसोबास राज्यमा हुन्छ। तिनको बसोबासलाई व्यवस्थित बनाउनु, राम्रो बनाउनु, सुरक्षित बनाउनु, प्रगतिशील बनाउनु, उन्नतिशील बनाउनु त्यहाँ व्यवस्था हुन्छ। व्यवस्था चलाउने को हुन्छ? सरकार हुन्छ। सरकारमा को मान्छेहरू जान्छन्? त्यही समुदायबाट प्रतिनिधित्व भएर जान्छ। येशू ख्रीष्टले बनाउन खोज्नु भएको यहाँनिर हो। तर इस्राएलीहरूले त्यो समयमा यो कुरा राम्ररी बुझेको थिए भन्न सकिँदैन, किनभने उनीहरूले त येशूलाई नै राजा बनाउनु खोजे। येशूको उद्देश्य त्यो होइन। येशूले कुनै एकजनालाई बनाउन खोज्नु भएको होइन, कुनै एकजना उच्च कोटिको महान बनाउन खोज्नु भएको होइन। येशूले त पृथ्वीमा भएका सबै परमेश्वरको छोराछोरीहरू जो परमेश्वरको सृष्टि हुन्, तिनीहरूमा चाहिँ यो आत्मिक सामर्थ्य दिन चाहँदै हुनुहुन्थ्यो, ताकि सबै ठाउँ, सबै क्षेत्र
त्यहाँ येशू शरीरमा उपस्थित नभए पनि त्यहाँ परमेश्वरको राज्य होस्। किनभने येशूसँग भएको त्यो उत्तराधिकार जो आत्मिक सामर्थ्य हो त्यो उहाँलाई विश्वास गर्नेहरूलाई, पछ्याउनेहरूलाई दिनु उहाँको जीवनको कार्य हो। अब यो आत्मिक सामर्थ्य के हो हामीले बुझ्यौं। आत्मिक सामर्थ्य भन्नाले एक हिसाबले भन्ने हो भने त्यस्तो आत्मिक विचार हो जसले सबैको भलाइ होस् भनेर निर्णय गर्छ। तपाईं मण्डलीको अगुवा गुरुबा हुनुहुन्छ, तपाईं सांसद हुनुहुन्छ, तपाईं ओडाको सदस्य हुनुहुन्छ, तपाईं जे हुनुहुन्छ, तपाईं एउटा कारखानामा मजदुरहरूको अगुवा हुनुहुन्छ, तपाईं कारखानाको सञ्चालक समितिमा हुनुहुन्छ होला, तपाईं कर्मचारीहरूको समूहको एउटा सदस्य हुनुहुन्छ होला। तपाईंले त्यस्तो निर्णय गर्नु सक्नु पर्यो जो चाहिँ तपाईंको आत्मिक विचारबाट आउँछ। त्यो आत्मिक विचार हुनको अगाडि मानिसलाई आत्मिक सामर्थ्य चाहिन्छ। येशू ख्रीष्टले जे गर्नुभयो त्यो चाहिँ येशू ख्रीष्टले चाहिँ आत्मिक सामर्थ्य दिन खोज्नु भएको हो। अब यो कुरालाई हामीले हेरौं। अब संसारमा के हुन्छ भन्दा तपाईं हामी सबै प्रगति गर्न चाहन्छौं, उन्नति गर्न चाहन्छौं, सेवकाई बढाउन चाहन्छौं, उच्च स्थानमा पुग्न चाहन्छौं, हाम्रो सेवकाई बढेर जाओस् भन्न चाहन्छौं, अनि हाम्रो स्थान र हैसियत हामी उठाउन चाहन्छौं। हाम्रो यो योजना पुरा हुन हामीले दिनदिनै निर्णय गरिरहेको हुन्छौं। त्यो निर्णय जो आत्मिक विचारबाट आउँछ, सही निर्णय ल्याउन सक्ने, गर्न सक्ने हामीमा त्यो आत्मिक सामर्थ्य हुनु चाहिँ येशूसँग तपाईं र म संगति गरिरहेछौं। अनि यो सही निर्णय गर्न सक्ने शक्ति हुनको निम्ति येशू ख्रीष्टले निर्माण गर्नुभएको जो कुरो त्यो आत्मिक सामर्थ्य तपाईं र मेरो निम्ति हो, हैन? निश्चय नै कोही पनि मानिसले, चाहे तपाईं हुनुहोस्, म हुँ, हाम्रा छिमेकीहरू हुन्, हाम्रा सहकर्मीहरू हुन्, हाम्रा गुरुबाहरू हुन्, पृथ्वीको जोसुकै मानिस होस्, राजनीति गर्ने होस्, सामाजिक क्षेत्रको कार्यकर्ताहरू होस्, व्यापारका मानिसहरू हुन्, तिनीहरूले आफ्नो खाँचो, सरोकार, महत्वाकांक्षाको तुष्टि गर्न हामी सबै नै लागिरहेको हुन्छौं। अनि यसरी हाम्रो उद्देश्यहरू पूरा गर्नको निम्ति हामीले सकारात्मक वातावरण, धार्मिकताको वातावरण हामीले पाइरहेका हुँदैनौं। त्यहाँ अनेकौं किसिमको समस्या, चुनौती, अनेकौं किसिमको जटिलताहरूमा हामी जेलिएको हुन्छौं। हो, यस्तो बेलामा यसो हेर्दा, हामीले आँखाले हेर्दाखेरि सोझो बाटोबाट घिउ आउँदैन, सोझो औंलाले घिउ आउँदैन भन्ने कुरा दिनदिनै, छिनछिनै, हरेक समय हामीले थाहा पाइरहेको हुन्छौं, देखिरहेको हुन्छौं। हामीले एक हदसम्म धैर्य धारण गर्छौं। हामीले आफैले गरेको निर्णयमा हामी खडा हुन्छौं, उभिन्छौं। तर कति लामो समयसम्म हामी धैर्य धारण गर्छौं? हामीलाई बीच-बीचमा जीवनमा निराशाहरू आउँछ। किनभने हाम्रो आफ्नै समुदाय र हामीले जानेको, बुझेको, हामी बसेको वातावरणको समुदायमा कयौं व्यक्तिहरू हुन सक्छन् जसले छिटो प्रगति गरिरहेको हुन्छन्। अनि त्यो दृश्यले कहिलेकाहीँ हामी निराश पनि हुन्छौं। र हामीले पाऊँ भनेर येशू ख्रीष्टले चाहनु भएको त्यो आत्मिक सामर्थ्यमा हामी बढ्नको निम्ति दिनहुँको जीवनमा हामीले चुनौतीहरू पाइरहेको हुन्छौं। त्यसै कारण परमेश्वरले तपाईं र म विश्वासीलाई परमेश्वरसँगको त्यो संगतिको त्यो नियमलाई निश्चित गरिदिनु भयो। मण्डलीलाई एउटा परम्परा दिनुभयो। त्यो के हो? त्यो हामी सबैले गरिरहेको छौं। किन? त्यो आत्मिक सामर्थ्य पाउनको निम्ति। के गरिरहेको छौं?
हरेक विश्राम दिनमा हामी मण्डली जान्छौँ, त्यहाँ आराधना सङ्गति हुन्छ, वचन हामी सुन्छौँ, शिक्षा लिन्छौँ, विश्वासीहरूले परमेश्वरको उपस्थितिको, परमेश्वरसँग उनीहरूको जम्का भेटको, परमेश्वरसँग उनीहरूको अनुभूति, उनीहरूको अनुभव, उनीहरूको संवेदनाको आशिषहरू बाँड्छन्, सुनाउँछन्। कहिलेकाहीँ हामीले विशेष प्रकारको गवाहीहरू सुन्छौँ, साक्षी सुन्छौँ। यो सबै कुरा परमेश्वरले ढाँचा तयार गर्नुभयो र हामीलाई भन्नुभयो, तिमीहरू एकै ठाउँ भेला हुन कहिल्यै नछोड। किन त्यो एकै ठाउँ भेला भएको ठाउँमा चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। अनि त्यो उपस्थिति लिएर तपाईँ र मेरो हृदयमा, हाम्रो शरीरमा, प्राणमा, हाम्रो चेतन क्षेत्रमा, अवचेतन क्षेत्रमा परमेश्वरको कुराहरूले हामीलाई भर्न सुरु गर्छ। त्यसैको खातिर हामी चर्च जान्छौँ हरेक विश्राम दिनमा। भेटी चढाउनु, दशांश दिनु के हो? हामीले हाम्रो आत्मिक सामर्थ्यलाई तन्दुरुस्त बनाउन परमेश्वरले खटाउनु भएको काम हामी गरिरहेको हुन्छौँ। त्यसै आत्मिक सामर्थ्य हुँदैन प्रियहरू। हामी तालिमहरू जान्छौँ, जागृति सभाहरूमा जान्छौँ, बाइबल अध्ययन गर्ने ठाउँहरूमा जान्छौँ। यो सबै किन? आत्मिक सामर्थ्य बढाउनको निम्ति। हामी प्रार्थना गर्छौँ, उपवास बस्छौँ, समय समयमा प्रार्थना उपवास बस्छौँ, घर सङ्गति गर्छौँ, जवानहरूको बाइबल अध्ययन हुन्छ, दाजुभाइको बाइबल अध्ययन हुन्छ, दिदीबहिनीको छुट्टै प्रार्थना उपवास सङ्गति हुन्छ, बालबालिकाहरूको सङ्गति हुन्छ। किन? आत्मिक सामर्थ्य पाउनको लागि। हामीले जो यो काम गरिरहेछौँ नि, त्यो काम चाहिँ तपाईँ र मेरो आत्मिकी सामर्थ्य वृद्धि गर्नको लागि परमेश्वरले उहाँको वचनद्वारा तय गरेर तपाईँ र मलाई दिएको तरिका हो। जब हामी यो तरिकामा जान्छौँ, हाम्रो आत्मिक सामर्थ्य वृद्धि हुँदै जान्छ, 1 2 3 4। तर धेर जसो कहिलेकाहीँ यस्तो पनि लाग्छ, हामी ख्रिस्टियनहरू जे गरिरहेछौँ त्यही नै धर्म हो भन्ने ठानिरहेका हुन्छौँ। प्रार्थना गर्नु, मण्डली जानु, दशांश दिनु, भेटी लाउनु, उपवास बस्नु, यो आफैमा धर्म होइन। तर तपाईको जीवनबाट धर्म हुन सक्नको निम्ति, जब तपाईको जीवनबाट धर्म हुन सक्छ भने त्यो काम चाहिँ धार्मिकता हो, परमेश्वरको धार्मिकता। कसरी परमेश्वरको धार्मिकता? तपाई परमेश्वरसँग संगतिमा रहनुभयो, परमेश्वरबाट सबै कुराहरूद्वारा तपाईको आर्थिक सामर्थ्य बन्यो अनि तपाईले धर्म गर्न सक्नु। भाषा विज्ञानमा धर्मलाई के भनेको छ? पृथ्वीभरिको भाषामा धर्म भन्ने शब्द छ, त्यसको एउटै अर्थ हुन्छ भलाइ, कल्याण। व्यक्ति वा पक्षको भलाइ र कल्याण हुने काम तपाईको जीवनबाट जब हुन्छ त्यो धर्म हो। त्यो धर्म हुन सक्नको निम्ति तपाईँ र म मण्डली जान्छौँ, वचन सुन्छौँ, सङ्गति गर्छौँ, उपवास बस्छौँ, प्रार्थना गर्छौँ, तालिम जान्छौँ, जागृति सभामा जान्छौँ। त्यस कुराको निम्ति यी कुराहरू गर्नु आफैमा धर्म होइन। धर्म हुन सक्नको लागि यी त के हुन्? परमेश्वरले तय गर्नुभएको, तोक्नुभएको ढाँचाहरू जसबाट हामी भएर जानुपर्छ। येशू ख्रीष्टले पनि यही गर्नुभयो। येशू ख्रीष्टले पनि यो गर्नुभयो। येशू ख्रीष्ट जब जब दुःखमा पर्नुहुन्थ्यो, खाँचोमा पर्नुहुन्थ्यो, येशूले विरोधहरू बेहोर्नुभयो, तब तब येशूले वचन उठाउनु भयो। वचन उठाउनु भयो। वचन उठाएर येशूले परीक्षाहरू जित्नुभयो। तपाईँ र मेरो संगति, यी सबै कुराहरू अघि मैले बताएका हामीले गरिरहेको कुराहरूको मुख्य उद्देश्य के हो? वचन परमेश्वर हुनुहुन्छ, परमेश्वर वचन हुनुहुन्छ, वचन बाइबलमा लेखिएको छ, लेखिएको वचन तपाईँ र मेरो हृदय र मुखैमा छ, रोमीको किताबमा लेखेको छ। हो, त्यो वचनसँग तपाईँ र मेरो मुखैमा वचन छ भने तपाईँ निर्णय गर्ने स्थानमा हुँदा तपाईको मुखबाट निर्णय निस्किन्छ। वचन अनुसार निर्णय निस्किन
तपाईँ र ममा त्यो आत्मिक सामर्थ्य हुनुपर्छ। अनि त्यो आत्मिक सामर्थ्य तपाईँ र मैले पाउनको निम्ति हेर्नुहोस्, येशू इस्रायलमा राजा हुनु भएन। येशू त उजाड स्थानतिर जानु भएर आफैलाई तालाबन्दी अर्थात् लकडाउनमा राख्नुभयो। तपाईँ र मैले लकडाउनमा छौँ। हेर्नुहोस्, येशूले चाहेको भए राजा हुन सक्नुहुन्थ्यो नि। येशू राजा भएर सबैको निम्ति भौतिक मानविकी व्यवस्थाको रूपमा असल गर्ने होइन, तर येशूको उद्देश्य पृथ्वीमा भएका सबैको आर्थिक सामर्थ्य बनाउनु थियो। त्यसै कारण येशूले दुःख कष्टहरू पनि बेहोर्नु भयो। म तपाईलाई केही मजाको कुराहरू भन्न चाहन्छु। असल शिक्षा र सिद्धान्तले मात्र काम गर्ने भए सायद येशूले कष्ट भोग्नु पर्ने थिएन। असल सिद्धान्त बाइबलको पुरानो नियममा प्रशस्त छ। सिद्धान्त मात्रै नभएर व्यवस्था कस्तो हुनुपर्छ भन्ने उदाहरणहरूले पुरा बाइबल भरिएको छ। बाइबल आफैमा एउटा राज्य हो। बाइबल आफैमा एउटा परमेश्वरको राज्यको उदाहरण हो। अनि त्यो बाइबलमा बितेको लाखौं लाख वर्षमा हजारौं हजार मानिसहरूले परमेश्वरको वचनमाथि अभ्यास गरे, त्यो पनि त्यहाँ छ। असल सिद्धान्त र असल शिक्षाले काम गर्दैन। गरेको भएदेखि पुरानो नियममा जो व्यवस्था थियो, अहिलेसम्म इस्रायल परमेश्वरको राज्यको रूपमा देखा पर्नु पर्ने नि त, परमेश्वरको इच्छा पूरा हुनु पर्ने नि। त्यही नभएको हुनाले पुरानो नियममा भएको असल शिक्षा सिद्धान्तले काम नगरेको हुनाले अन्त्यको समयमा परमेश्वर आफै पुत्रको रूपमा प्रकट हुनुभयो र उहाँले त्यो आत्मिक सामर्थ्य, विश्वासद्वारा आत्मिक सामर्थ्य पृथ्वीमा भएका हरेक मानिसहरूमा ल्याउनको निम्ति सबै राज्यको काम गर्नुभयो। हैसियत र शक्तिले पनि काम गर्न सक्दैन। यदि हैसियत र शक्तिले मात्र काम गर्ने भए येशूको हैसियत र शक्ति सृष्टिमाथि भएको कुरा प्रष्ट छैन र? इस्रायलको भिडले येशूलाई राजा बनाउनु खोज्दा उहाँ भागेर लकडाउनमा बस्नुहुन्छ र खानु न पिउनु? तपाईँ र मेरो लकडाउन त मानिसहरू मोटाइरहेछन्। मानिसलाई मोटाको कारण स्वास्थ्य समस्या परिरहेछ, चिनी बढिरहेछ मान्छेको जिउमा, बोसो बढिरहेछ, कुर्कुच्चाहरू दुख्न थालिसक्यो कतिको। म आफैले केही मान्छेहरू भेटेर सुनिरहेको छु लकडाउनको कारण। तर येशूलाई कसले कफी बनाएर दियो, कसले खाजा खुवायो त्यो उजाड स्थानमा? एकजनाले पनि झाक्कल झुक्कुल अलिकति मात्रै पनि येशूलाई देखेको भए त्यो कुदेर भिडमा आउँथ्यो र सबै भिड येशूलाई घेरेर त्यो उजाड स्थानमा पुग्थ्यो। येशूलाई कसले खाजा खुवायो? हेर्नुस्, येशूले कति दुःख भोग्नुभयो निजी जीवनमा, शारीरिक भौतिक हिसाबले। के येशूसँग हैसियत र शक्ति थिएन? येशूले किन त्यो शक्ति र हैसियत प्रयोग गर्नु भएन? त्यहाँ गर्न सक्नुहुन्थ्यो, किन गर्नु भएन? त्यसको एउटै अर्थ हो, हैसियत र शक्तिले होइन, तर पृथ्वीको व्यवस्थामा काम गर्ने शैतानको शक्ति जो पाप हो, जो पापलाई परमेश्वरको संगतिमा रहेर आत्मिकी सामर्थ्य प्राप्त गरेर त्यसलाई इन्कार गर्नु, त्यसमाथि शासन गर्नु भनेरै विश्वासीलाई अधिकार दिएको। शैतानको शक्ति पापमाथि शासन गर्नको लागि विश्वासीलाई अधिकार दियो हो। विश्वासीहरूमा त्यो अधिकार, त्यो आत्मिक सामर्थ्य हस्तान्तरित होस् भनेर नै प्रभु येशू ख्रीष्टले आफ्नो शरीरमा यो दुःख भोग्नुभयो। त्यसै कारण प्रभुले आफ्नो हैसियत र शक्तिलाई काममा लाउनु भएन। अब असल सिद्धान्त, शिक्षा र हैसियत यी सबै कुराहरूले पापको व्यवस्थाको विरुद्ध यी कुराहरू राम्रो विकल्प हुने भएदेखि नि, नेपालको कुरा गरौँ, हाम्रो देशको राजनीतिक अभियानमा नयाँ कुरालाई पाएको र त्यसमा आशा राखेको कुरा गर्ने हो भने 2007 सालदेखि सुरु गर्नुपर्छ।
ल 104 वर्ष राणाहरूले राज्य गरे, जानीय शासन गरे, मानिसहरूलाई कुनै नयाँ कुरा सिक्न बोल्न अभ्यास गर्न दिएनन्, ठिकै छ। तर 7 सालमा त क्रान्ति भएर जनताको राजा आए, जनताको सरकार बन्यो, क्रान्ति भयो नि त प्रगतिको निम्ति। तर 2007 सालदेखि नेपालको राजनीतिक इतिहासमा हेर्नुभयो भने आजसम्म, आज 2076 साल हो, 77 साल हो, 76 पनि होइन। आज 2077 सालमा मानिसले के भनिरहेछन्? जुन जोगी आयो कानै चिरेका, जुन जोगी आयो कानै चिरेका। परमेश्वरको वचनमा के छ? व्यवस्थाको काम गर्ने, राजनीति गर्ने, सेवाको काम गर्नेहरू असल मानिसहरू, असल कुरा हो, महान कुरा हो। तिनीहरू जोगी हुन्। किन जोगी? जोगी भनेको किन भन्दा तिनीहरूले आफ्नो निजी स्वार्थलाई भन्दा पनि मानव समुदायको, देशको, जातिको, सबैको सर्वाङ्गीन भलाइको त्यो उद्देश्य, जीवनमा त्यो उद्देश्य बोकेर हिँड्नेहरू, यिनीहरू जोगी हुन्, सन्तहरू हुन्। बाइबलको भाषामा सन्तहरू हुन्। तर नेपाली जनताले के भने? जुन जोगी आयो कानै चिरेका। तथापि परमेश्वरले दुःखमा, पीडामा परेका मानिसहरूलाई आशा गुमाएर निराशामा बस्ने बनाउनु भएको छैन। भोलि पनि जनताहरू, मानिसहरू सडकमा जान्छन् र नयाँ कुराको आशाको निम्ति जिन्दाबाद भनिहाल्छन्। किन? परमेश्वरको आशाले मानिसहरूको पुस्ता पुस्तामा निरन्तर काम गरेको छ, ताकि मानिसहरूले त्यो परमेश्वरले देखाउनु भएको त्यो कुरालाई सम्म पुग्न निरन्तर प्रयास गरिरहन्। अब रोमी 8 को 17 को ख मा हामीले फेरि एकचोटि हेरौं। येशूले पापको व्यवस्थाबाट उत्पन्न भएको सङ्कष्टलाई आफ्नो शरीर, प्राण र आत्मामा धैर्यसँग भोग्नु भएको हामी देख्छौं। येशूले शक्ति र हैसियत प्रयोग गर्नु भएन। असल सिद्धान्त शक्ति र हैसियत चाहिँ पापको व्यवस्थालाई उल्टाउने, जित्ने, शासन गर्ने विकल्प होइन। त्यस्तो विकल्प भएको भए त येशू ख्रीष्टले दुःख भोग्नु, बिहोर्नु नपर्ने। त्यो शैतानको शक्ति, पापको व्यवस्थामाथि शासन गर्न सक्नको निम्ति प्रत्येक मानिसहरूले आत्मिक सामर्थ्यलाई पाउनको निम्ति येशू ख्रीष्टले त्यो दुःख र कष्टहरू बिहोर्नु भयो, भोग्नु भयो, ताकि मानिसहरूको, समुदायमा बस्ने मानिसहरूको हृदयको परिवर्तनको कारण असल व्यवस्था, असल सुशासन कायम हुन सकोस्। परमेश्वरको राज्य आत्मिक सक्षमताद्वारा मात्रै आउँछ प्रियहरू, हो कि? आत्मिक सक्षमता बिना परमेश्वरको राज्य आउँदैन। अब अहिले हामी विश्वासीहरू कस्तो अवस्थामा छौं भन्दा, हामी ख्रीष्ट विश्वासीहरूले धार्मिकताको निम्ति कुनै व्यवस्था वा सत्य स्थापित गर्नु पर्दैन। येशू ख्रीष्टले यो काम गरी सिद्ध्याउनु भयो। अब तपाई र म विश्वासीहरूको काम चाहिँ के हो? येशू ख्रीष्टले प्राप्त गरिसक्नु भएको त्यो व्यवस्था र त्यो सत्यलाई हामीले काममा लगाउनु। यो काममा लगाउने कुरा म सुरुदेखि यो विषयमा चर्चा गर्दै आइरहेको छु। यो काममा लगाउनु भन्ने कुरा तपाई र म अध्यक्ष हुनुपर्ने, मुख्य मान्छे भइहाल्नु पर्ने, अधिकारी हुनुपर्ने, हाकिम हुनुपर्ने। ठिकै छ, म हाकिम भएपछि काममा लाग्छु, यो होइन। तपाई साग बेचिरहनु भएको छ भने साग बेच्न छोडेर तपाई ओडामा अध्यक्षमा उठ्नु पर्ने भनेर म भनिरहेको छैन। यो काममा लाउनु पर्ने भनेको चाहिँ के हो? परमेश्वरको दान वरदान अनुसार, तपाईले पाएको क्षमता अनुसार, तपाईले गरिरहनु भएको काममा परमेश्वरको मूल्य मान्यतालाई तपाईले आफ्नो काममा लगाउनु, आफ्नो काममा लगाउनु। त्यहाँ तपाईको छेउमा तपाईको कामलाई सराहना गर्ने मान्छेहरू नहोलान्,
थप्पडी बजाउने नहोलान्। ती कुराहरूको कमीको कारण तपाईँ निराश नहुनुहोस्। सबैले फरक प्रकारले काम गरेर मैले भन्दा धेरै लाभ लिइरहेछ। म मात्रै दुःखमा घोटिरहेको छु, पिसिरहेको छु, खोइ मैले केही पाएको छैन। हामी यी कुराहरूमा अल्मलिन्छौँ। हाम्रो मनले त्यो कुरा सोच्छ, विचार गर्छ, यो कुरा साँचो पनि हो। अघि पनि मैले तपाईँलाई भने कहिलेसम्म धैर्य धारण गर्ने, वरिपरि कहिले सकारात्मक अनुकूल वातावरण हुने, त्यस्तो लाग्छ हामीलाई। तर प्रभु येशू ख्रीष्टले दिनुभएको उदाहरण चाहिँ तपाईँ र मैले यी कुराहरूबाट भएर गुज्रेर जाँदा विश्वासीको अधिकार तपाईँ र मैले पाउँछौँ। हामीले कुनै न कुनै मात्रामा, कुनै न कुनै प्रकारले अहिले पनि पाइरहेको छौँ। जब हामी यो कुरामा खडा हुँदै जान्छौँ, थपिँदै जान्छौँ, हामी विश्वासीको अधिकार, जो चाहिँ परमेश्वरले अंश अधिकार भन्नुभएको छ, सन्तान भएको हुनाले फेरि त्यो कुरालाई एकदमै प्रष्ट पार्नको निम्ति बजारमा पुरै सबैको जानकारी र प्रचलनमा ल्याउनको निम्ति के पनि भन्नु प्रभुले? ख्रीष्टसँग साझै उत्तराधिकार। ख्रीष्टको उत्तराधिकार, ख्रीष्टको अधिकार के थियो भन्ने कुरामा तपाईहरुमा कोही पनि दुई मत छैन। संसारका मान्छेहरू पनि दुई मत छैन। एक दिन मैले हाम्रो देशको राजधानी काठमाडौँमा बस्ने एकजना, उहाँ चाहिँ दार्शनिक र वैज्ञानिक दुवै हुनुहुन्थ्यो। उहाँसँग दुवै सिप थियो। उहाँलाई भने के तपाईले बाइबलमा लेखिएको वचनहरूलाई त्यो सत्य हो भन्ने ठान्नुहुन्न र? अनि उहाँले भन्नुभयो बाइबलमा लेखिएको वचनहरू सार्वभौमिक सच्चाई हुन्, म त्यसलाई मान्छु। अब त्यहाँदेखि उता म भन्दिनँ, हाम्रो धेरै कुरा भएको थियो। भन्नुको अर्थ येशू ख्रीष्टको अधिकार थियो छ भन्ने कुरामा त तपाईँ र मैले केही बढ्ता सोच विचार गर्न र वादविवादै गर्नु परेन नि। तर यहाँ हाम्रो सवाल चाहिँ के हो? तपाईँ र म जो विश्वासीहरू, हाम्रो अधिकारको चाहिँ हामी कुरा चर्चा गरिरहेका छौँ। त्यो चाहिँ हो कि होइन त, अथवा त्यसलाई तपाईँ र मैले कसरी पाउँछौँ भन्ने कुरा चाहिँ हाम्रो चर्चाको मुख्य विषय हो। त्यसै कारण बाइबलमा के लेखिएको छ? येशू ख्रीष्टले त्यो सारा दुःख, कष्टहरू, पीडाहरू आफ्नै शरीरले भोगेर तपाईँ र मेरो निम्ति एउटा उदाहरण छोडेर, वचनले भन्छ हामी येशू ख्रीष्टसँगै दुःख भोग्छौँ भने त उहाँ चाहिँ महिमित पनि हुनेछौँ। महिमित मृत्युपछि स्वर्ग जानु मात्रै होइन, तपाईँ र मैले जीवन भोगिरहेको बेलामा, तपाईँ गुरुबाले मण्डली बढाउने योजना गरिरहनु भएको बेलामा, तपाईँ व्यापार गर्नेले आफ्नो व्यापार बढाउन खोजिरहनु भएको बेलामा, तपाईँ वैज्ञानिकले नयाँ कुराहरू आविष्कार गर्ने कुरा सोचिरहनु भएको बेलामा तपाईँ अंश अधिकारी हुनुहुन्छ। तपाईसँग विश्वासीको अधिकार छ। किनभने येशू ख्रीष्ट जब क्रुसमा उहाँको मृत्यु भयो, त्यतिखेर उहाँले पापलाई जित्नु मात्रै भएन, शैतानलाई हराउनु मात्रै भएन, तपाईँ र मलाई पनि उठाएर सिंहासनमा राख्नुभयो। एफिसी 2 अध्यायको 6 पदमा यो तपाईँ र मैले पढिरहेको छौँ। त्यहाँ के भनेको छ? उहाँसँगै हामी पनि स्वर्गीय स्थानहरूमा परमेश्वर पिताको दाहिने बाहुलीपट्टि बसायौं। किन बसायौं? प्रधानता, शक्ति र दुष्टात्माहरूमाथि शासन गर्न बसायौं। शासन गर्न बसायौं। यो चाहिँ परमेश्वरले तपाईँ र म विश्वासीलाई, सन्तानलाई दिएको अंश अधिकार हो, हाम विश्वासीको अधिकार हो। अझै धेर भन्ने हो भने ख्रीष्ट येशूसँग साझै उत्तराधिकार हो। शैतानमाथि, परिस्थितिमाथि, देशमाथि, राज्यमाथि, व्यवस्थामाथि तपाईँ र मैले निर्णय गर्न सक्नुपर्छ। तपाईँ सामुदायिक वनको सचिव हुनुहुन्छ भने असल व्यवस्था त्यहाँ ल्याउनु पर्छ। मैले चिनेको जानेको एकजना गुरुबा हुनुहुन्थ्यो, उहाँ सामुदायिक वनको सचिव हुनुभयो। सचिवको हातमा सामुदायिक वनको सबै रुखहरू अनि त्यो टुक्रा टुक्रा पारिएको काठको टुनहरू हुन्छ, उहाँको हातमा प्रशस्त हुन्छ।
अनि एकजनाले मलाई एक दिन सुनाउनु भयो, यो मान्छे त्यहाँ धेरै दिन टिक्दैन। अनि उहाँले त्यो भन्नुको अर्थ मैले त्यतिखेरै बुझेँ। अनि उहाँले त्यहाँ जे व्यवस्था गर्नुभयो त्यो उदाहरणीय थियो। उहाँले निर्णय गर्न सक्नुभयो। उहाँको कामले व्यवस्थामा एउटा नयाँ कुरा थालनी गर्यो, नयाँ परम्परा जन्मायो अनि मानिसहरूले त्यसलाई हेरेर सिके। यो कुरा तपाईं र मैले गर्न सक्नुपर्छ। यो गर्न सक्नको निम्ति प्रभुले हामीलाई विश्वासीको अधिकार दिएको। अनि त्यहाँ भनिएको छ, तपाईं र म येशूसँगै स्वर्गीय स्थानहरूमा उचालियौं र उहाँसँगै बसाइयौं। चटक हेर्न बसाइया होइन, रमित हेर्न बसाइया होइन, शासन गर्न बसाइएको। शासन को माथि गरिन्छ? प्रधानता, शक्ति र दुष्ट आत्माहरूमाथि। तिनीहरू कहाँ काम गर्छन्? राज्यमा। राज्यमा के हुन्छ? व्यवस्था हुन्छ। व्यवस्थामा को सरकार राख्छन्? मानिसहरू सरकार राख्छन्। अर्थात् त्यो शैतानको प्रधानताले मानिसहरूमा सरकार राखेर त्यसको पापलाई मानिसहरूमा चलखेल गर्न दिइरहेछ। मानिसहरूमा शैतानको पापले जो चलखेल गरिरहेछ, त्यसले जुन अभिमत निर्माण गरिरहेछ, त्यो अभिमत चाहिँ एउटा आत्मिक विचार हो। त्यो आत्मिक विचारले निर्णयहरू गर्छ। त्यो निर्णयले मान्छेलाई छेउ लाउँछ, पाखा लाउँछ, भेदभाव गर्छ, विभेद गर्छ। अनेकौं दुःख र कष्टहरू पृथ्वीभरि मानव प्रणालीमा जन्माएको छ। हो, त्यस कुरामाथि शासन गर्न परमेश्वरले तपाईं र मलाई अधिकार दिनुभएको। त्यो चाहिँ विश्वासीको अधिकार हो। ख्रीष्टसँग गाँसिएको विश्वासीको अधिकार। प्रियहरू, त्यसैले तपाईं र मैले यो विश्वासीको अधिकारलाई केवल सानो तिनो झिनो मसिनो हाम्रो खाँचोको कुराहरूसँग मात्रै नजोडौं। विश्वासीको अधिकार भन्ने बित्तिकै तपाईंले आफ्नो पुरै गाउँ, पुरै शहर, पुरै देश, पुरै पृथ्वी एकचोटि सम्झिनुहोस्। किनभने परमेश्वरले तपाईं र मलाई अनेक किसिमको काम दिनुभएको छ। यसो भन्नुको अर्थ ख्रिस्चियन चाहिँ चक्रवर्ती राजा हुनुपर्छ विश्वको भने होइन मैले। तपाईंले सम्झिँदा तपाईंलाई के लाग्छ? प्रार्थना गर्नु मन लाग्छ? गर्नुस् न, मजाले गर्नुस् न। तपाईं ख्रीष्टको त्यो स्वर्ग राज्य ल्याउने काममा तपाईं एउटा सिपाही हो। त्यो सम्झिँदा तपाईंलाई के लाग्छ? मण्डलीमा केही सहायता गरौँ भन्ने लाग्छ भने गर्नुस्। हामी हरेक प्रकारले पुरा पृथ्वीमा विश्वासीको अधिकार छ भन्ने कुरालाई स्थापित गर्दै लानुपर्ने हुन्छ। त्यसरी सोच्दै जानुपर्ने हुन्छ, त्यसरी काम गर्दै जानुपर्ने हुन्छ। त्यसैले हैसियत र शक्तिले पनि पापको व्यवस्थालाई विकल्प दिन सक्दैन, असल सिद्धान्तले पनि विकल्प दिन सक्दैन। तर त्यो आत्मिकी सामर्थ्य जो विश्वासीहरूलाई दिएको छ, त्यो मात्रै पृथ्वीमा भएको पापको व्यवस्थाको विरुद्ध विकल्प हो। अनि त्यो विकल्पको केन्द्रबिन्दु हुनुहुन्छ येशू ख्रीष्ट। अनि येशू ख्रीष्टसँग तपाईं चाहिँ को हो? तपाईंको परिचय के हो? साझे उत्तराधिकारी, अंश अधिकारीको रूपमा, फेरि छोराको रूपमा, छोरीको रूपमा, सन्तानको रूपमा, तपाईंले गर्नुभएको कामको रूपमा होइन। काम चाहिँ निश्चय नै गर्नुपर्छ। कुन काम? जो प्रभुले यो देखाउनु भयो, त्यो अधिकार प्राप्त गर्ने काम। त्यसै कारण आज तपाईं र मलाई परमेश्वरले खेदो भयो, सतावट भयो भन्ने कुरामा अल्मलिने, त्यसलाई शीर्षमा उचाल्ने कुरा दिनुभएको होइन। खेदो सतावट त ख्रिस्चियन बाहेक अरु सबैले प्रशस्त पृथ्वीको इतिहासै खेदो र सतावटले भरिया छ, ख्रिस्चियन मात्रै होइन। अनि ख्रिस्चियनले यो खेदो र सतावटको बारेमा धेरै त्यसलाई उचाल्नु धेरै खाँचो छैन, हो कि? तर विश्वासीको अधिकारलाई उचाल्न खाँचो छ। आउनुहोस् प्रियहरू, प्रभुलाई धन्यवाद होस्। प्रभुलाई धन्यवाद दिएर आजको अध्ययनलाई अन्त्य गरौँ। पिता, तपाईंलाई महिमा होस्। तपाईंले येशू ख्रीष्टसँग हामीलाई जोड्नुभयो। हामी तपाईंको छोरा छोरीहरू हौं। तपाईंले हामीलाई अंश अधिकार दिनुभएको छ। अझै त्यो अंश अधिकार तपाईंले येशू ख्रीष्टमा अझै पक्का
बनाउनुभयो। हामी येशू ख्रीष्टसँगै साझे उत्तराधिकारीहरू हौँ, ताकि हामी हाम्रो आफ्नो परिस्थितिमा, सेवकाईमा, व्यापारमा, हाम्रो काममा, व्यावसायिकतामा, हाम्रो क्षेत्रमा, हाम्रो टोलमा, हाम्रो वडामा, हाम्रो जिल्लामा, हाम्रो देशमा, हामी बसेको यस पृथ्वीमा तपाईँले विश्वासीहरूलाई दिनुभएको अधिकारलाई कायम गर्न सकौँ। हाम्रो इच्छाले होइन, तर तपाईँको स्वर्ग राज्य पृथ्वीमा ल्याउने इच्छाले। राज्य, पराक्रम र महिमा सदा सर्वदा परम प्रभुको येशूको नाममा। आमेन।